सपोज गर्ने लेट ए बी ए गिभन स्क्वायर मैट्रिक्स ए स्क्वायर मैट्रिक्स लिएको बेलामा ए बराबर 1/2 ए प्लस ए ट्रान्सपोज प्लस 1/2 ए माइनस ए ट्रान्सपोज सपोज गर्ने यति चाहिँ याद गर्नु पर्यो यति चाहिँ यति 1/2 ए प्लस ए ट्रान्सपोजलाई बी मानियो 1/2 ए माइनस ए ट्रान्सपोजलाई सी मानियो ए बराबर बी प्लस सी वेयर बी बराबर दिस सी बराबर दिस ल यति कुरा बुझ्यौ सबैले बुझ्यो हैन अब हामीले के गर्नु पर्यो अरे कुनै पनि स्क्वायर म्याट्रिक्सलाई सिमेट्रिक र स्क्यू सिमेट्रिकको समको फर्ममा देखाउन सक्नु पर्यो अरे अब हामीले के गरिन्छ भन्दाखेरि बी लाई सिमेट्रिक देखाइन्छ सी लाई स्क्यू सिमेट्रिक देखाइन्छ अघि भर्खरै पढेको कुरा याद गर्यौ सिमेट्रिक म्याट्रिक्समा के हुन्छ गिभन म्याट्रिक्स बराबर गिभन म्याट्रिक्सको ट्रान्सपोज हुन्छ अब मैले हेर यो बी भन्ने म्याट्रिक्सको ट्रान्सपोज गरिदिएँ बी को ट्रान्सपोज गर्दा 1/2 ए प्लस ए ट्रान्सपोजको ट्रान्सपोज ट्रान्सपोज त म्याट्रिक्सको हुन्छ नि नम्बरको हुँदैन 1/2 बाहिर आयो ए प्लस ए ट्रान्सपोजको ट्रान्सपोज अहिले पढेको फर्ममा याद छ ए प्लस बी को ट्रान्सपोज भनेको ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज भनेपछि यसको ए को ट्रान्सपोज प्लस ए ट्रान्सपोजको पनि ट्रान्सपोज 1/2 को 1/2 ए ट्रान्सपोज प्लस कुनै पनि म्याट्रिक्सको ट्रान्सपोजको ट्रान्सपोज भनेको गिभन म्याट्रिक्स ए 1/2 ए ट्रान्सपोज प्लस ए भनेको बी हो बी ट्रान्सपोजको भ्यालु बी आयो भन्नुको अर्थ बी इज सिमेट्रिक बुझ्यो कुरा बुझियो बुझियो हैन भास्कर कहाँ हरायो भास्कर निकै हेलो ल बी ट्रान्सपोज बराबर बी ल बी सिमेट्रिक अब त्यस्तै गरेर अब हामीले माथि हेर त यसलाई सिमेट्रिक देखायौं 1/2 ए माइनस ए ट्रान्सपोजलाई स्क्यू सिमेट्रिक देखिन्छ है कसरी देखिन्छ ल हेर सी को ट्रान्सपोज भन्यो भने 1/2 ए माइनस ए ट्रान्सपोजको ट्रान्सपोज 1/2 कन्स्ट्यान्ट बाहिर आयो ए माइनस ए ट्रान्सपोजको ट्रान्सपोज ए को ट्रान्सपोज माइनस ए को ट्रान्सपोजको पनि ट्रान्सपोज 1/2 को 1/2 भयो ए ट्रान्सपोज माइनस ट्रान्सपोजको ट्रान्सपोज भनेको ए माइनस कमन लिए 1/2 ए माइनस ए ट्रान्सपोज भनेको माइनस 1/2 ए माइनस ए ट्रान्सपोज भनेको 1/2 ए माइनस ए ट्रान्सपोज भनेको सी भयो सी ट्रान्सपोज बराबर माइनस सी यहाँ सी इज स्क्यू सिमेट्रिक therefore a बराबर b plus is a बराबर b plus c is the sum of symmetric and skew symmetric matrix यसलाई सिमेट्रिक र स्क्यू सिमेट्रिक म्याट्रिक्सको समको फर्ममा लेख्न सकियो यदि कुरा बुझ्यौ कि बुझेनौ भन बुझ्यौ कि बुझेनौ ल अब यो क्वेशन राम्रोसँग पढ एभ्री स्क्वायर मैट्रिक्स प्रत्येक स्क्वायर मैट्रिक्सलाई क्यान बी एक्सप्रेस एट द सम अफ सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक मैट्रिक्स त भयो युनिकली भन्यो के कुनै पनि स्क्वायर मैट्रिक्सलाई सिमेट्रिक र स्क्यू सिमेट्रिक मैट्रिक्सको समको फर्ममा लेख्न सकिन्छ युनिकली एउटा मात्रै भन्यो अब के देखाउनु पर्यो गिभन मैट्रिक्स ए भनेको सिमेट्रिक र स्क्यू सिमेट्रिक मैट्रिक्सको समको फर्ममा त आयो तर अब के देखाउनु पर्यो त्यो समलाई युनिक देखाउनु पर्यो कसरी देखाउने युनिकनेस यसको लागि if possible let a बराबर p plus q where p is symmetric and q is skew symmetric matrix हामीले के गरियो अघि हामीले a बराबर b plus c भन्ने कुनै पनि गिभन म्याट्रिक्स a लाई b plus c जहाँ b सिमेट्रिक c स्क्यू सिमेट्रिक को समको फर्ममा लेखियो अब चाहिँ के गर्ने लेट a बराबर p plus q जहाँ p भनेको सिमेट्रिक q भनेको स्क्यू सिमेट्रिक नयाँ सिमेट्रिक र स्क्यू सिमेट्रिक म्याट्रिक्सको समको फर्ममा लेखियो सपोज गरियो के a बराबर यति बेला के हुन्छ p ट्रान्सपोज बराबर p q ट्रान्सपोज बराबर माइनस q किन थाहा सिमेट्रिक म्याट्रिक्सको फर्मुला हैन स्क्यू सिमेट्रिक फर्मुला हैन यति बेला के अरे इक्वेसन 2 लाई को ट्रान्सपोज गरियो a ट्रान्सपोज बराबर p plus q को ट्रान्सपोज भनेको p को ट्रान्सपोज प्लस q को ट्रान्सपोज p को ट्रान्सपोज भनेको p
क्यू को ट्रान्सपोज भनेको माइनस क्यू ए ट्रान्सपोज बराबर पी माइनस क्यू ए ट्रान्सपोज बराबर पी माइनस क्यू इक्वेसन 3 आएको बुझ्यौ अब इक्वेसन 2 र 3 लाई एकचोटि इक्वेसन 2 र 3 लाई जोड्दिने एकचोटि इक्वेसन 2 बाट 3 घटाइदिने 2 र 3 लाई जोड्दाखेरि के भयो हेर त ए प्लस ए ट्रान्सपोज बराबर पी प्लस क्यू प्लस पी माइनस क्यू ए प्लस ए ट्रान्सपोज बराबर पी र पी जोडियो क्यू र क्यू क्यान्सल भयो 2p बराबर ए प्लस ए ट्रान्सपोज पी बराबर 1/2 ए प्लस ए ट्रान्सपोज 1/2 ए प्लस ए ट्रान्सपोज भनेको सुरुको म्याट्रिक्स बी हो कि होइन सुरुमा हेर त 1/2 ए प्लस ए ट्रान्सपोज भनेको बी 1/2 ए माइनस ए माइनस ट्रान्सपोज भनेको सी के आयो पी बराबर 1/2 ए प्लस ए ट्रान्सपोज गर्दा पी बराबर बी आयो घटाउँदा फेरि यस्तो आयो घटाउँदाखेरि क्यू बराबर सी आयो हामीले गिभन म्याट्रिक्स एलाई पी र क्यू भन्ने सिमेट्रिक स्क्यू सिमेट्रिक फर्ममा लेखेको अन्तिममा के आयो पी भनेको बी आयो क्यू भनेको सी नै आयो भनेको पी प्लस क्यू बराबर बी प्लस सी नै आयो दिस इम्प्लाइज दैट द एक्सप्रेसन 1 इज युनिक हेन्स प्रुभड कुरा बुझ्यो कुरा बुझ्यो ल त्यही उसको वरिपरि मात्रै छ आज अरू केही पनि छैन ल अब आज अर्को टर्म छ थ्योरमको लागि चाहिने यही कुरा मात्रै हो है अर्थोगोनल म्याट्रिक्स के हो रहेछ अर्थोगोनल म्याट्रिक्स भनेको अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी अर्थोगोनल म्याट्रिक्स अर्थोगोनल हुनुको लागि सबभन्दा पहिला त्यो म्याट्रिक्स के हुनुपर्ने रहेछ कुनै पनि म्याट्रिक्स अर्थोगोनल हुनुभन्दा अगाडि सबभन्दा पहिला त्यो म्याट्रिक्स के हुनुपर्ने रहेछ कुनै पनि म्याट्रिक्स अर्थोगोनल हुनुभन्दा अगाडि त्यो म्याट्रिक्स सबभन्दा पहिला के हुनुपर्ने रहेछ स्क्वायर म्याट्रिक्स हुनुपर्ने रहेछ अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी अर्थोगोनल कुनै पनि स्क्वायर म्याट्रिक्स अर्थोगोनल हुनको लागि कुनै पनि स्क्वायर म्याट्रिक्स अर्थोगोनल हुनको लागि कुनै पनि स्क्वायर म्याट्रिक्स अर्थोगोनल हुनको लागि के हुनु पर्दो रहेछ गिभन म्याट्रिक्स र गिभन म्याट्रिक्सको ट्रान्सपोजको प्रडक्ट गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आउनु पर्दो रहेछ यो युज हुन्छ पछाडि तिम्रो जाँचमा कहिलेकाहीँ सो ड्याट द म्याट्रिक्स इज अर्थोगोनल सोध्यो भने गिभन म्याट्रिक्स लेख्ने गिभन म्याट्रिक्सको ट्रान्सपोज निकाल्ने अनि त्यसपछि यसको प्रडक्ट आइडेन्टिटी म्याट्रिक्स निकाल्ने अर्थोगोनल म्याट्रिक्सको डिफिनेसन बुझ्यौ ल 31 ए इन्टु ए ट्रान्सपोज अथवा ए ट्रान्सपोज इन्टु ए बराबर आइडेन्टिटी म्याट्रिक्स आए यो कुरा बुझ्यौ ल इफ थ्योरम इफ ए एन्ड बी आर टु अर्थोगोनल म्याट्रिक्स अफ सेम अर्डर ए र बी दुईटा अर्थोगोनल म्याट्रिक्स छ के को ए र बी दुईटा अर्थोगोनल म्याट्रिक्स छ सेम अर्डरको किन दुईटा म्याट्रिक्सको अर्डर सेम भएको ल यहाँ भनेछ नि दुईटा म्याट्रिक्सको अर्डर सेम भएको के हुन्छ दुईटा म्याट्रिक्सको प्रोडक्ट पोसिबल हुन्छ कि किन ए बी र बीए पोसिबल हुन्छ कि ए र बीको प्रोडक्टको लागि पहिलो म्याट्रिक्सको कलम र दोस्रो म्याट्रिक्सको रो बराबर हुनुपर्ने तर के हुनु पर्यो अर्थोगोनल डिफिनेसन त ए बीको प्रोडक्ट र बीएको प्रोडक्ट हो नि त्यसको लागि के हुनु पर्यो दुईटा म्याट्रिक्सको अर्डर सेम हुन पर्यो त्यो भएर ए एन्ड बी आर टु अर्थोगोनल म्याट्रिक्स अफ सेम अर्डर भन्ने कारण थियो प्रुभ ड्याट AB is also orthogonal. A र B दुईटा अर्थोगोनल म्याट्रिक्स भएको बेलामा प्रोडक्ट AB लाई पनि अर्थोगोनल देखाऊ भन्यो हेर गिभन A and B are orthogonal म्याट्रिक्स A र B के हो अर्थोगोनल म्याट्रिक्स हो A र B दुईटा अर्थोगोनल म्याट्रिक्स हो गिभन A and B are orthogonal म्याट्रिक्स A र B दुईटा अर्थोगोनल म्याट्रिक्स हो कुनै पनि म्याट्रिक्स अर्थोगोनल भएकोलाई के हुन्छ ल भन त कुनै पनि म्याट्रिक्स अर्थोगोनल भएकोलाई के हुन्छ भर्खर पढेको प्रपर्टी ए ट्रान्सपोज बराबर ए ट्रान्सपोज ए बराबर आए बी ट्रान्सपोज बराबर बी ट्रान्सपोज बी बराबर आए यति कुरा बुझ्यौ त्यो अर्थोगोनलको प्रपर्टी भयो प्रुभ दैट AB इज अल्सो अर्थोगोनल AB लाई पनि अर्थोगोनल देखाउ अरे के कुनै पनि म्याट्रिक्सलाई अर्थोगोनल देखाउनको लागि के गर्न पर्यो कुनै दुईटा म्याट्रिक्स गुण गर्दा म्याट्रिक्स नै बन्छ यो नयाँ म्याट्रिक्स भएको यो म्याट्रिक्सलाई अर्थोगोनल देखाउनको लागि यो म्याट्रिक्स र यो म्याट्रिक्सको ट्रान्सपोज बराबर आइडेन्टिटी म्याट्रिक्स आउनु पर्यो नि नाउ AB भन्ने म्याट्रिक्स र यसको ट्रान्सपोज गर्दा के आउँछ AB को AB नै लेख्यौ AB को AB नै लेख्यौ AB को ट्रान्सपोज भनेको के हुन्छ
यो फर्मुला है, यो थ्योरम प्रुफ गरिन्छ है। मैले स्कुलमा ट्रान्सपोजको डिफिनेसन ल्याएको थिएँ नि, एबी को ट्रान्सपोज बराबर बी ट्रान्सपोज ए ट्रान्सपोज। यो एकदमै इम्पोर्टेन्ट थ्योरम, पछि प्रुफ गरिन्छ है। अहिले प्रोपर्टी मात्र युज गरिएछ। एबी को ट्रान्सपोज भनेको बी ट्रान्सपोज ए ट्रान्सपोज, यति गर्यो। त्यसपछि यहाँ के गरियो, एलाई ए लेख्यो, बी र बी ट्रान्सपोजलाई एक ठाउँमा जम्मा गरियो कि, एलाई ए लेख्यो, बी र बी ट्रान्सपोजलाई एक ठाउँमा जम्मा गर्यो, इन्टु ए ट्रान्सपोज। यो बाई एसोसिएटिभ ल। यो सम्झियो नसम्झियो केही फरक पर्दैन है। एसोसिएटिभ ल, त्यसपछि आइडेन्टिटी ल, कम्युटेटिभ ल, डिस्ट्रिब्युटिभ ल भन्ने तिमीलाई याद छ भने भेक्टरमा पढ्छ क्लास 12 मा। त्यो सम्झिनु पर्दैन, नसक्यो भने केही पनि फरक पर्दैन है। अनि ए बी बी ट्रान्सपोज भनेको बी ट्रान्सपोज भनेको आई इन्टु ए ट्रान्सपोज। अनि आइडेन्टिटी म्याट्रिक्सले अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्दाखेरि अर्को म्याट्रिक्स ए नै भयो, ए ट्रान्सपोज भनेको आई। एबी र एबीको ट्रान्सपोज बराबर आई आयो। त्यस्तै गरेर सिमिलरली एबी को ट्रान्सपोज इन्टु एबी भन्यो भने एबी को ट्रान्सपोज भनेको बी ट्रान्सपोज ए ट्रान्सपोज इन्टु एबी, बी ट्रान्सपोज यो भनेको ए ट्रान्सपोज ए इन्टु बी, बी ट्रान्सपोज ए ट्रान्सपोज ए भनेको ए ट्रान्सपोज ए भनेको आइडेन्टिटी म्याट्रिक्स आई इन्टु बी, बी ट्रान्सपोज बी, एबी एबी को ट्रान्सपोज बराबर एबी को ट्रान्सपोज एबी बराबर आई। के भयो, एबी र गिभन म्याट्रिक्स र त्यसको ट्रान्सपोज गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स छ। यसको अर्थ एबी इज अर्थोगोनल। कुरा बुझियो, एबी इज अर्थोगोनल। यो थ्योरम दुईटा बुझ्यो, बुझेन यो? ल ल अब अर्को छ कम्प्लेक्स म्याट्रिक्स। ट्याकै डिफिनेसन थ्योरम छ कि त्यो मैले यसरी लेखाएको, बुझ्यौ नि? कम्प्लेक्स म्याट्रिक्स, म्याट्रिक्स कुनै पनि म्याट्रिक्सको कुनै एउटा इलिमेन्ट कम्प्लेक्स नम्बर छ भने त्यसलाई कम्प्लेक्स म्याट्रिक्स, सिम्पल बुझ्यौ? अ म्याट्रिक्स इज सेड टु बी कम्प्लेक्स म्याट्रिक्स इफ इट्स इलिमेन्ट्स आर कम्प्लेक्स नम्बर। सबै इलिमेन्ट हुनु परेन, कुनै एउटा इलिमेन्टमा कम्प्लेक्स नम्बरको एक्सप्रेसन छ भने त्यो म्याट्रिक्स कम्प्लेक्स म्याट्रिक्स। म्याट्रिक्स कम्प्लेक्स हुनको लागि त्यो म्याट्रिक्स स्क्वायर म्याट्रिक्स भन्नुभयो, रेक्टेङ्गुलर भन्नु, मतलब भन कि यसमा चाहिँ स्क्वायर म्याट्रिक्स भनिएन नि त, अर्डर जस्तो पनि मतलब भन। म्याट्रिक्समा कन्जुगेट भन्ने थाहा छ होइन? म्याट्रिक्सको कन्जुगेट भन्ने थाहा छ? म्याट्रिक्सको कन्जुगेट भन्ने सबैलाई थाहा छ भनेको। अब गिभन म्याट्रिक्स ए भयो, यसको कन्जुगेट के कन्जुगेट म्याट्रिक्स अफ ए इज ए को कन्जुगेट के, ए को कन्जुगेट 2 को कन्जुगेट 2 नै भयो, 3 प्लस आई को 3 माइनस आई को आई, 1 माइनस आई को 1 प्लस आई। बुझ्यौ यो कन्जुगेट लिएको? कन्जुगेट म्याट्रिक्स हेर्नु बुझ्छौ नि? ए कम्प्लेक्स म्याट्रिक्स, कन्जुगेट म्याट्रिक्स। प्रोपर्टिज अफ कन्जुगेट म्याट्रिक्स हेरि पनि प्रोपर्टी रूपमा युज गर्ने है। कन्जुगेटको कन्जुगेट बराबर ए, एबी भन्ने कन्जुगेट म्याट्रिक्स, एबी भन्ने म्याट्रिक्सको कन्जुगेट बराबर ए कन्जुगेट बी कन्जुगेट। ए प्लस बी को कन्जुगेट भनेको ए कन्जुगेट प्लस बी कन्जुगेट। कन्स्ट्यान्ट के इन्टु ए कन्जुगेट भन्यो के अरे, कम्प्लेक्स नम्बर के इन्टु ए म्याट्रिक्स भन्यो भने के इन्टु ए, जहाँ हो के इज कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बर यो प्रोपर्टी बुझ्छौ? बुझ्छौ? ल केही छैन यसमा पनि। अब यो सबैलाई जोड्ने म्याट्रिक्स है, हर्मिसियन म्याट्रिक्स है। तिमीहरूलाई बिल्कुलै नयाँ म्याट्रिक्स है, हर्मिसियन म्याट्रिक्स। अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी हर्मिसियन। कुनै पनि स्क्वायर म्याट्रिक्स हर्मिसियन हुन्छ अरे यदि के छ भने गिभन म्याट्रिक्सको कन्जुगेट। अब भन म्याट्रिक्सको कन्जुगेटको लागि पहिला म्याट्रिक्स के हुनु पर्यो? म्याट्रिक्स के हुनु पर्यो? कुनै पनि कम्प्लेक्स म्याट्रिक्स स्क्वायर छ भने त्यसको नाम के रहेछ? हर्मिसियन। यति बुझ्यो भयो? हर्मिसियन म्याट्रिक्समा के हुनु रहेछ? स्क्वायर म्याट्रिक्स हुनु पर्यो, त्यो कम्प्लेक्स म्याट्रिक्स हुनु पर्यो। त्यति बेला त्यो कम्प्लेक्स म्याट्रिक्सको कन्जुगेट, त्यो कम्प्लेक्स म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज गर्दाखेरि गिभन म्याट्रिक्स ए आउनु पर्यो। इट इज डिनोटेड बाई ए स्ट्रिक। यस्तो खालको स्ट्रिकली डिनोट गर्नेछ र ए स्ट्रिक बराबर गिभन म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज।
स्क्यू हर्मिसनमा के हुँदैछ अ स्क्वायर म्याट्रिक्स ए इज सेड टु बी स्क्यू हर्मिसन कुनै पनि म्याट्रिक्स स्क्यू हर्मिसन हुनको लागि के हुनु पर्यो गिभन म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज गिभन म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज बराबर माइनस ए हुनु पर्यो ए स्ट्रिक बराबर माइनस ठ्याक्क सिमेट्रिक र स्क्यू सिमेट्रिक के सिमेट्रिकमा ए ट्रान्सपोज बराबर ए ट्रान्सपोज बराबर माइनस ए हुन्थ्यो नि ठ्याक्क कन्जुगेटको ट्रान्सपोज so that given matrix is Hermitian अरे यसलाई ए मान्यो कुनै पनि म्याट्रिक्स हर्मिसन हुनुको लागि के हुनु पर्यो यसको कन्जुगेट निकाल्न पर्यो ए को कन्जुगेट बुझ्यौ नि कन्जुगेट त बुझ्यौ नि 3 को 3 7 + 4 आएको 7 - 4 -2 - 5 आएको -2 + 5 बुझ्यौ ए कन्जुगेटको ट्रान्सपोज गर्दियौ यसको ट्रान्सपोज गर्दियौ गर्दा गिभन म्याट्रिक्स नै आयो के यसको ट्रान्सपोज गर्दाखेरि रोलाई कलम बनाउँदाखेरि गिभन म्याट्रिक्स नै आयो के बुझ्यौ यो देखाइ हेरेर जानिहालिन्छ ए इज हर्मिसन भयो त्यस्तै यसलाई स्क्यू हर्मिसन देखायो भने के गर्ने यसको कन्जुगेट निकाल्ने यसको ट्रान्सपोज निकाल्ने यसको कन्जुगेटको ट्रान्सपोज गर्दा माइनस ए आए यदि स्क्यू हर्मिसन भयो हर्मिसन स्क्यू हर्मिसन properties of Hermitian matrix properties of Hermitian matrix A ट्रान्सपोज को ट्रान्सपोज भने जस्तै ए हर्मिसन को हर्मिसन बराबर ए प्लस बी को ट्रान्सपोज बराबर ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज भने जस्तै ए प्लस बी को हर्मिसन बराबर ए हर्मिसन प्लस बी हर्मिसन ए बी को हर्मिसन बराबर बी हर्मिसन ए हर्मिसन ए बी को हर्मिसन बराबर बी हर्मिसन ए हर्मिसन ए हर्मिसन को हर्मिसन भनेको ए प्लस बी को हर्मिसन भनेको बुझ्यौ कुरा ए हर्मिसन को हर्मिसन भनेको ए प्लस बी हर्मिसन भनेको यो ए बी को हर्मिसन भनेको यो ल अनि यस यो भन्छ यस ए हर्मिसन बराबर यस को कन्जुगेट ए हर्मिसन यस इज कम्प्लेक्स नम्बर यसले देखाउन के जान्नु पर्यो ल सेम है कस्तै क्वेशन यी every square matrix can be uniquely expressed as the sum of the Hermitian and skew Hermitian matrix कुनै पनि म्याट्रिक्सलाई हर्मिसियन र स्क्यू हर्मिसियन म्याट्रिक्सको समको फर्ममा लेख्न सकिन्छ अरे लेट ए बी गिभन स्क्वायर म्याट्रिक्स देन ए बराबर 1/2 ए प्लस अब सिमेट्रिक स्किमेटिकमा के ए प्लस ए ट्रान्सपोज ए माइनस ए ट्रान्सपोज गरे त्यहाँ 1/2 ए प्लस ए हर्मिसन प्लस 1/2 ए माइनस ए हर्मिसन गर्ने अब सिमेट्रिक स्क्यू सिमेट्रिक मान्नु के गरे थियो 1/2 ए प्लस ए ट्रान्सपोज 1/2 ए माइनस ए ट्रान्सपोज गरे थियो यस्तो गर्ने 1/2 ए प्लस ए हर्मिसन भनेको बी 1/2 ए माइनस ए हर्मिसन भनेको सी बुझ्यौ बी प्लस सी बुझ्यौ ए बराबर बी प्लस सी बी भनेको यो सी भनेको यो ल भन त हर्मिसनमा के हुनुपर्छ अरे म्याट्रिक्सको पहिला कन्जुगेट अनि बल्ल ट्रान्सपोज बी को कन्जुगेट निकाल बी को कन्जुगेट 1/2 यति भयो 1/2 ए कन्जुगेट प्लस ए हर्मिसनको कन्जुगेट बी कन्जुगेटको ट्रान्सपोज गर्यो 1/2 ए कन्जुगेटको ट्रान्सपोज प्लस ए हर्मिसनको कन्जुगेटको ट्रान्सपोज कुनै पनि म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज भनेको कुनै पनि म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज भनेको म्याथमेटिक्सको हर्मिसियन प्लस ए हर्मिसियनलाई एकचोटि मनमना ए सम्झ त ए हर्मिसियनलाई मनमना ए सम्झ त कुनै पनि म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज भनेको हर्मिसियन डबल हर्मिसियन भनेको ए यसको अर्थ बी कन्जुगेटको ट्रान्सपोज बराबर बी नै बी इज हर्मिसियन त्यस्तै गरेर सी लाई स्क्यू हर्मिसियन ल्याउनु पर्यो सी भनेको सपोज गरेछ सी को कन्जुगेट लियो सी को कन्जुगेट यति गर्यो सी को कन्जुगेट भनेको 1/2 ए यसको ए को कन्जुगेट माइनस ए हर्मिसनको कन्जुगेट सी कन्जुगेटको ट्रान्सपोज यसको ट्रान्सपोज सी कन्जुगेटको ट्रान्सपोज भनेको 1/2 ए कन्जुगेटको ट्रान्सपोज माइनस ए हर्मिसनको कन्जुगेटको ट्रान्सपोज सी को कन्जुगेटको ट्रान्सपोज भनेको 1/2
कुनै पनि म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज भनेको हर्मिसन। कुनै पनि म्याट्रिक्सको कन्जुगेटको ट्रान्सपोज भनेको हर्मिसन। यो बुझ्यो? सेम अघिको गरे जस्तै भयो, गर्दा माइनस आयो। हर्मिसन स्क्यु हर्मिसन भयो। अब के देखाउने ल भन्न? अब के देखाउने? के बाँकी रह्यो? युनिकनेस। Hence the square matrix A is the sum of Hermitian and skew Hermitian matrix. Uniqueness के अघि जस्तै if possible let A बराबर P plus Q where P is symmetric, Q is symmetric भन्ने ठाउँमा P is Hermitian, Q is skew Hermitian. P Hermitian भयो भने P stick बराबर P हुन्छ, Q skew Hermitian भयो भने Q stick बराबर माइनस Q हुन्छ। अब के गर्ने? एकचोटि A र त्यसपछि A Hermitian बराबर P plus Q को Hermitian, P Hermitian plus Q Hermitian भनेको P minus Q, A Hermitian बराबर P minus Q। एकचोटि जोड्ने एकचोटि घटाउने, त्यही हो कि हैन? एकचोटि जोड्ने एकचोटि घटाउने। जोड्दा फेरि अघि कस्तो हो? जोड्दा फेरि P बराबर B आयो, घटाउँदा फेरि Q बराबर C आयो। जोड्दा फेरि P आयो, घटाउँदा फेरि यो थ्योरम बुझेको बुझेन भन्न पहिला? बुझेको बुझेनौ? सबभन्दा पहिला के गर्नु पर्यो अरे? यो म्याट्रिक्समा पहिला यसलाई B मान्ने, यसलाई C मान्ने। यसपछि के गर्ने? B को कन्जुगेटको ट्रान्सपोज गर्ने, B आउनु पर्यो, C को कन्जुगेटको ट्रान्सपोज गर्नु पर्यो, माइनस C आउनु पर्यो। अनि युनिकनेसको लागि A बराबर P प्लस Q लिने, A हर्मिसन बराबर P हर्मिसन प्लस Q हर्मिसन गर्ने। ल यो र यसको सिमेट्रिकको एलोकेसन सेम हो, एक्जाममा एकदम इम्पोर्टेन्ट छ दुईटै। ल बुझ्यो बुझेन भन? त्यो भने आधालाई यति गरौँ ल, धेरै कति पढाउने भन्दा। ठिक छ? कन्फ्युजन के सोध? म पठाइ हालिदिन्छु है ग्रुपमा। समस्या छैन सोध। धेरै पढाएर बुझ्दैन। एडजनलाई ठ्याक्क अर्को क्लासमा एक पिरियड हुन्छ। यो अर्को एक पिरियडको छ, अर्को एक पिरियडको चाहिँ अहिले यति बेला म हालिदिइहाल्छु ग्रुपमा। अब